So hey guys, welcome to Saga Vlogs. I hope everyone is doing good. I'm good too. So with this good note, I have a good thing to share with you guys that I'm going to get vaccinated today. So this vlog is going to be all about my vaccination day, guys. I'm just walking down this road, हैन म पर राजभवनबाट त्यो हिँडेर my vaccination center is भानु भवन, त्यहाँ देख्नुहुँदैछ guys, हैन I being an artist of Information and Cultural Affairs department itself forwarded my name for the vaccination, हैन so मेरो vaccination center चाहिँ हो भानु भवन म पुग्न आँटेको छु guys. अहिले म बाहिर हिँड्दैछु. So it's raining here badly guys. So यो चाहिँ के हो, क्यान्टिनको लाइन होला है. ओके सो हेर्दै जाउँ गाइस. यहाँ छ रहेछ, लाइनमा रहेछ ड्याममै मान्छेहरू. ओके मास्क लगाइदिउँ मजाले हैन. सो भ्याक्सिनेसनको लागि आइम क्वाइट ग्ल्याड एन्ड लिल बिट नर्भस एट द सेम टाइम हो. अलिकति टेन्सन पनि भइरहेको छ. सो हेर्दै कस्तो हुँदो रहेछ. सो हियर वी हेभ दिस क्यु, लाइनमा बस्नुपर्छ होला. सो हेर्दै भ्याक्सिनेसन लाइनमै बस्नुभएको हो, खोलेको छैन है. लाइनमै बस्नुभएको साथीहरू, खोलेको छैन कि है. यो उयसकोबाट पठाएको हो, कल्चर डिपार्टको कि होइन हो नि है. सबै आर्टिस्टहरू होला नि त साथीहरू है. ए यहाँ हेरिदिनु साथीहरू, मैले भ्लग गर्दैछु मेरो भ्याक्सिनेसन दिएको कि. सो गाइस अब म चाहिँ आई हेभ टु वेट इन द क्यु. सो लास्टमा उभिरहेको छु म. हेरौँ अब यहाँबाट. सो यत्रो रहेछ. अब छिर्नेदैछौँ हामी, लाइनमा बसिरहेको छौँ. टप छ छिर्नु गाइस. सो छिर्दिउँ अब. मेरो लिस्टमै आएको छ नाम. हजुर लिस्टमा आएको छ मेरो नाम. सो गाइस म चाहिँ छिर्दै भानु भवनभित्र. एकदम दामी देखिदिरहेको छ भानु भवन. पानी चाहिँ हेभी परिरहेको छ गाइस. सो कताबाट हो लेट्स सी, हेर्दिउँ. सो यो हो हाम्रो भानु भवन, गोर्खा भवन. ला हो र त. मेरो चाहिँ ला हो. मेरो चाहिँ नेम आएको थियो लिस्टमा कि. ए त बस्दै गर्नु. ए हुन्छ हजुर हजुर हुन्छ, थ्याङ्क यू. अब गाइस सो भ्याक्सिनको डोजै छैन भन्दै थियो हो, बट मेरो नेम लिस्टमा आएको छ नेम. सो त्यो भएर चाहिँ म यहाँ वेट गर्दै गर्नुपर्ने रहेछ. सो लेट्स वेट देयर फर वाइल होइन, के हुन्छ हेरौँ. ओके अहिले हामी यहाँ वेट गरिदिइरहेको छ होइन. यहाँ साथीहरू छ, मेरो साथीहरू भेटेँ. सो अब यहाँ सबै वेट गर्ने यहीँ रहेछ. प्रायः जस्तो हाम्रै डिपार्टमेन्टहरू रहेछ गाइस. सो हेर्दैछौँ. तर यो त 45 प्लसको हो नि, फेरि 5 दा यो चाहिँ सिरियल नम्बरमै जानु हामी. उहाँनिर त्यही लिस्ट दिन्छ होला उहाँनिर. उसले कुपन काट्छ. 200 त ढिलो हुने रहेछ नि मेरो त. होइन नि, ए यो त हुँदैन नि. तिमीले अगाडि लाइनमा छ भने तिम्रो नाम अगाडि त्यो त्यहाँ खोज्नु टाइम लाग्छ भनेर मात्रै ए हजुर नम्बर चाहिँ. ए हजुर हजुर.
स्टिल इन द लाइन कोरोना छ र पनि अब यस्तो चपाचप छ गाइस के गर्नु सो यहाँ गजाङ भइरहेको छ लाइनमा गाइस यस्तो छ सिचुएसन सो गाइस मैले मेरो एकदम दामी सिङ्गर साथी भेटेँ हो मार्क्स नभन्नुमा यस्तो खचाखच भइरहेको छ सो हाम्रो सागरलाई के अरे सागर भक्सलाई अलिकति सब्सक्राइब गरिदिनु होला सबैले अनि मार्क्स खोलेर अलिकति देखायो ओभर दामी सिङ्गर है अच्छा त्यही बस्नु ल के नाम छ मेरिना थाप काम लाग्यो 24 25 कति लाग्छ न तपाईँ यहाँ कसरी लाइन यता लेडिजको लाइनमा आउनुहोस् न 63 भने यहाँ दिइहाल्छ लाइन जहाँ छ लाइन बढाउनु यहाँ यस्तो सबैजना तपाईँलाई सोध्नु आउँछ होइन सोध्नु आउँछ यहीँ लाइन लाग्छ त्यही त त्यो लाइन हिजो झन्डै पुलिस भयो नि यहाँ जेआरएस लिएर आएछ यस्तो कि मेरो जस्तै साइन गर्नु खोज्यो त तर भएन रहेछ त्यस्तो पनि हुँदैछ अझै केही सोच सो गाइस फाइनली अब मैले कुपन पाएँ होइन सो अब म भ्याक्सिनेसनको लागि यहाँ बसिरहेको छु लाइनमा हेलो भन्दैछु सो अब यहाँ ठिक्कै हाम्रो यहाँ स्टेजमा रहेछ ब्याक स्टेज पछाडिपट्टिबाट छिर्दैछौँ सो भ्याक्सिनेसन क्याम्प चाहिँ स्टेजमा छ सो अब चाहिँ हाम्रो अर्को स्टेप रहेछ यहाँनिर त्यो चाहिँ यहाँ कम्प्युटराइज एन्ट्री गर्छ होला अलिक फरक फरक बस्नुहोस् तपाईँहरू यसै टाँसेर नबस्नुहोस् फरक फरक बस्नुहोस् अलिक पछाडि जानुहोस् पछाडिको तपाईँ अलिक भित्र बस्नुहोस् भाइ अलिकति भित्र बस्नुहोस् तपाईँ पनि लु अलिक पछाडि पछाडि जानुहोस् तपाईँहरू जोग्यो भने त हामी पनि जोगिन्छ जानुहोस् मजाले दलिकर जानु आउनुहोस् आउनुहोस् हजुर हामीलाई खिच्छ ए हुन्छ च्यानलमा हाल्नु होइन मेरो त भ्लग चल्दैछ रेजिस्ट्रेसन गरेको छौ रेजिस्ट्रेसन गरेको छुइनँ कि हामीले डिपार्टमेन्टबाट पठाएको पर्सनल त गर्नुभएको पर्सनल गरेको छुइनँ मैले हजुर सागर भाइ जोखाना निक्लिहाल्छ नि हौ सागर भाइ त्यो त गरेको छ नि त निस्किहाल्छ होला है त्यो उयोबाट आधार नम्बरबाट आदरले पुरा हजुर आधारले त्यही त किन हाम्रो मान्छेहरू नि हजुर विश्वास लाग्छ नि ए है त्यस्तो हुन्छ हजुर हजुर यहाँनिर भ्याक्सिन लगाएको तर त्यस्तो सो अब मेरो टर्न गाइस हो आम लिल बिट नर्भस हुन्छ सक्छु हजुर बेसिक
20%. पप्पू बनाएर मैले पठाएँ मैले कति छ आर्टिस्ट दार्जिलिङमा 460 छ हाम्रो रेन्ज है 460 मेरो भ्याक्सिन हालेको यति राम्रो दादाहरू हुनुहुन्छ अरूले पनि इन्करेज पाओस् भनेको त हजुर, हजुर, लागि हजुर ल हामीले हाल्नैपर्छ नि त भ्याक्सिनेसन उपाय केही छैन हो आफ्टर 84 डेज ल सेकेन्ड हजुर डोज सेकेन्ड डोज नहराउनुहोस् ल नहराइराख्नुहोस् ल सेकेन्डमा चाहिन्छ ज्वरो हेर्ने प्यारासिटामोल ओ केटा यता पठाऊ केटा थ्याङ्क यू बस्नुहोस् ल एकछिन केटा यता पठाउनु भन्नु त हजुर त्यो त अब अलिकति अब्जर्भेसनको लागि छ है हजुर सो यहाँ मेरो साथी भेटेको छु साथीको नाम चाहिँ के भन्नु मुकेश साथी सो साथी कहाँ तब्दार हुनुहुन्छ है म बढाइ भन्नु ए गिङदेखि ए हजुर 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 सो अब यहाँनिर चाहिँ हामी अलिकति अब्जर्भेसनको लागि बस्नुपर्छ होइन हाफ एन आवर जस्तो सो मैले भ्याक्सिन हाने गाइस सो त्यस्तो केही फिल भएको छैन अलिकति दुखेन पनि मलाई दुख्नु चाहिँ हो दुख्यो साथीलाई दुखेको जस्तो फिल त भयो त्यो भएन है हजुर त्योभन्दा अगाडि चाहिँ म अलिकति नर्भस थिएँ हो इन्जेक्सन हान्नु भनेपछि चाहिँ सानैदेखिको टेन्स लाग्दिहाल्छ हो पोस्ट भ्याक्सिनेसन चाहिँ यहाँनिर चाहिँ अब्जर्भेसनको लागि क्या इफ यु फेस एनी डिफिकल्टिज सो द्याट क्यान बी अब्जर्भ हियर इन दिस सर्टन आवर सो आई एम स्टेइङ हियर जस्ट फर हाफ एन आवर फर द अब्जर्भेसन गाइस यहाँभित्र चाहिँ एकदमै पिसफुल छ शान्ति छ होइन अगाडि स्टेज छ साइड साइडमा एन्ट्री गर्नु बस्नु भएको छ भलन्टियरहरू अनि यहाँ हलको सिट्सहरू र माथि बाल्कनी हो एकदमै बाहिर जस्तो खालको छ नि अब एउटा माहौल छ बट हियर इनसाइड इट्स भेरी कुल भेरी पिसफुल क्या मजा आइरहेको छ है चाहिँ शिवदा हुनुहुन्छ हो शिवदा एकदम दामी सिङ्गर हुनुहुन्छ हाम्रो त सो खुसी लाग्यो प्रायः जस्तो आर्टिस्टहरू भेटेँ मैले आज दार्जिलिङको हुन्छ थ्याङ्क यू दा हाम्रो यहाँ प्रणय दा पनि हुनुहुन्छ दाहरू प्रणय दा एकदम खुसी लाग्यो आज सबै दादाहरूलाई भेट्नु पाएँ मैले यहाँ पनि हुनुहुन्छ दादा है तक्दाबाट हुनुहुन्छ तक्दादेखि नै तक्दाबाट हजुर सो अब्जर्भेसनको लागि हामी सबै बसिरहेको छौँ एकदम रमाइलो लाग्यो मलाई त प्रणय दा रमाइलो पो लाग्यो त मलाई त सबै भेटेर अलिकति नर्भस थिएँ पहिला चाहिँ हो दुख्यो तपाईँलाई चिरिक्कै अलिकति भयो है दुख्दैन दुख्यो हजुर साइको परेर हो कि किन हो दुखेको जस्तो पो लाग्दो रहेछ त सो गाइस फाइनल्ली होइन निस्केको कताबाट छु म सो गाइस फाइनल्ली आई गट माई भ्याक्सिनेसन डन गाइस म निस्किँदैछु होइन सो दिस इज माई फर्स्ट डोज कोभिसिल्ड लगाएँ एन्ड माई सेकेन्ड डोज बुस्टर डोज विल बी आफ्टर 84 डेज भन्दैछ गाइस होइन सो त्यस्तो केही पनि हुँदैन रहेछ दुख्दैन रहेछ हो अलिकति चिरिक्कै भएको जस्तो हुँदो रहेछ गाइस पानी बाहिर त्यत्तिकै रहेछ डर पर्दैछ पानी होइन म के भन्न चाहन्छु भने होइन हामीसँग केही उपाय छैन अहिले के त वी हेभ नो एनी अप्सन बट टु गेट यो भ्याक्सिनेसन डन सो भ्याक्सिन लाउनुहोस् गाइज होइन भ्याक्सिन लाउने अलिकति प्रोसेस मैले भनिदिइहालेँ पहिला नेम लिस्ट आएको हुनुपर्दो रहेछ होइन सो 45 प्लसलाई चाहिँ सायद त्यस्तो छैन होला सो 18 to 44ले चाहिँ पहिला हामीले आफ्नो नेम आएको हुन्छ मेरो त्यस्तै भयो सो त्यसरी मैले गरेँ भ्याक्सिनेसन सो अब म यहाँबाट निस्किँदैछु गाइस फाइनल्ली अब म यहाँबाट निस्केको गाइस अब म यहाँबाट चौरस्ता भएर जान्छु अनि मेरो भ्याक्सिनेसन भयो खुसी लाग्यो होइन आई वाज लिटल बिट नर्भस द्याट टाइम होइन वेन आई वाज एट द डोर टु गेट द भ्याक्सिनेसन भ्याक्सिन लाउनुभन्दा अगाडि अलिकति म नर्भस थिएँ बट राइट नाउ आइ एम फिलिङ ओके गाइस सो अब म निस्किँदैछु अहिले म चौरस्तापट्टि जाँदैछु गाइस पानी दामी पर्दैछ सब अलिकति रेस्ट गर्नुपर्ने रहेछ मलाई त्यो एउटा मेडिकेसन पनि दिएको छ ज्वरोको भनेर भन्दैछ गाइस होइन सो एभ्री वान प्लिज डु भ्याक्सिनेसन होइन प्लिज गेट यो भ्याक्सिनेसन डन गाइस सो म त्यही भन्न चाहन्छु सबलाई त्यही इन्करेज गर्न चाहन्छु होइन म त्यही सल्लाह दिन चाहन्छु सो अब अलिकति हेर्दै जाउँ रमिताहरू हाम्रो दार्जिलिङ देखेको छ हेलो
सो टुरिस्टहरूले आयो भन्दै थियो होइन, मैले छाताले गर्दा राम्रो देखाउन सकिनँ। ओके गाइस, यहाँ आई लभ दार्जिलिङ लेक दामी छ। सो पानी झरी यस्तो छ गाइस, एकदम के भन्नु, यो चाहिँ टिप सिजन हो नि त। दिस इज हियर वी आर ह्याभिङ रेनी सिजन दिस टाइम। सो हेलो ब्रो अरे भ्लग गर्दै आएको। सो यस्तो छ गाइस। सो अहिले म चौरस्ता निस्केँ गाइस। दिस इज अ ब्युटिफुल चौरस्ता, एकदम दामी छ हाम्रो चौरस्ता गाइस। अहिले अलिकति ब्युटिफाई गरेर यस्तो मार्बल्सहरू छ हो। सो I'm right here at चौरस्ता। सो चौरस्ताको रेनी सिजनको टाइममा यस्तो हुन्छ गाइज। एन्ड बिहाइन्ड मी देयर इज अ बुक स्टल। जिटिए टुरिज्म डिपार्टमेन्टको अफिस छ गाइज। हो हाम्रो दा हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुन्छ ल। हेलो दा, किशोर दा हुनुहुन्छ? हुन्छ हुन्छ, थ्याङ्क यू। सो हामीलाई किशोर दाले पहिला मजाले गाइड गरिदिनु भएको थियो नि त होइन, मतलब मजाले हामीलाई गाइडलाइन्सहरू दिनुभएको थियो, एडभाइस गर्नुभएको थियो सन्दकपू जाँदा। सो उसलाई भेटिराखौँ भनेर मैले हेरेको गाइस, छैन रहेछ। इट्स ओके गाइस। अहिले यस्तो छ हाम्रो चौरस्ता, ओह्रालोको मलहरू छ। सो यो वरिपरि एकदम दामी बनाएको छ अहिले चाहिँ बाटो हो, मजा आउँछ हिँड्नु। सो after my vaccination done, I'm feeling पछाडि क्लिन रहेछ। I'm feeling little bit के भन्नु, it's okay, everything is okay, but what I feel is like everyone was saying that हात दुख्यो होइन। that's why I also got a kind of त्यो सेन्स हुन्छ नि क्या साइकोलोजिकल्ली। सो त्यस्तो भएर दुखेको हुनसक्छ गाइस होइन, बट एभ्रिथिङ इज ओके, सबै ठिकै छ, ओके छ, मजा आउँदैछ गाइस अहिले। सो म अहिले भ्लग गर्दै हिँड्दैछु यो बाटोमा होइन। सो एभ्री वान इज लुकिङ एट मी गाइस। यही हो, अलिकति पब्लिक प्लेसमा पनि बोल्नुको लागि चाहिँ यु मस्ट ह्याभ द्याट कन्फिडेन्ट। सो यु हेभ टु बिल्ड द कन्फिडेन्ट फर्स्ट। सो यसरी जाँदैछु म। एन्ड हियर besides this road there are beautiful shopping malls होइन। सो अब मार्केट निस्किन्छु गाइज। म कमानबाट चाहिँ, हाम्रो कमानतिर चाहिँ कस्तो छ भने चाहिँ होइन, टोटली लकडाउन नै छ क्या। मार्केटमा चाहिँ अब यस्तो छ है, मार्केट इज अलमोस्ट ओपन क्या। अब एभ्रिवेयर पिपल आर हियर एन्ड देयर, बट इन अ विलेज, इन अ एरिया we were totally locked down क्या। सो लकडाउन भएको थियो नि त कम्प्लिटली, त्यस्तो भएर गाडी पाउनु पनि मलाई साह्रो पर्थ्यो। एन्ड दिस डेज आइम हियर इन दार्जिलिङ टाउन। सो अहिले म यो ओह्रालो झर्दैछु, केभेन्चर्स ओह्रालोको बाटो हो गाइस। सो मार्केट यस्तो छ हाम्रो, पानी झरीमा पनि जोडतोडले नै मान्छेहरूको आउजाउ छ गाइस। वेन आई वाज इन भिलेज मलाई कस्तो भएको थियो, 30 to 35 days I didn't even show my face to this town क्या। अनुहार पनि देखाएन मैले, त्यस्तो खालको चाहिँ हामीले एउटा प्रोटोकल फलो गरेर बसेको थियौँ म गाउँमा भइन्जेल। सो आज मैले फिल गरेँ क्या, हामी कमानको चाहिँ एकदमै सिधा मान्छे हुँदो रहेछौँ। गाडी पनि पाउनु साह्रो परेको थियो मलाई यहाँ आउनु होइन। बट बजार हेर्नुहोस्, बजार इज के भन्नु अब तपाईँलाई, बजार इज नर्मल क्या, नर्मल। सो आफै जोगिनु राम्रो हो होइन, फर्स्ट अफ अल चाहिँ। सो अहिले म ओरेन्ट ओह्रालो झर्दैछु। यो जग्गालाई पब्लिकली हामी ओरेन्ट ओह्रालो भन्छ गाइस। सो यस्तो छ। हेलो प्रितम दा, यसलाई यहाँ हेरिदिनुहोस् है, हाम्रो प्रितम दा हुनुहुन्छ यहाँ आएर किनिदिनुहोस् गाइस। आउनुहोस् तपाईँहरूलाई 50% डिस्काउन्ट। सागर ब्लग्सलाई पनि सब्सक्राइब, सागर भाइलाई एकदम सब्सक्राइब गर्नुहोस् है, लाइक गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुर।
हुन्छ थ्याङ्क यू दा थ्याङ्क यू भेट्दै गरौँ त मजा आउँछ है मार्केटमा यसरी बोल्दै हिँड्नु चिनेको मान्छे छ भने बट एक्लै बोल्दाखेरि चाहिँ अब अलिकति अल्ट हुँदो रहेछ फिल सो आइ एम फिलिङ लिल बिट अकवर्ड राइट हियर इन दिस मार्केट सो बजार चाहिँ यस्तो छ गाइस हेर है गाउँको घरमा पनि ओके छ बजार क्या किनभने मैले गाडी नपाउँदा चाहिँ एकदम मन दुखेको थियो नि त गाउँबाट आउँदाखेरि होइन सो त्यही कारण चाहिँ मैले सो गरिदिएको यस्तो छ भनेर चाहिँ देखाइदिएको गाइस होइन बजार इज टोटली नर्मल क्या नर्मल छ नर्मल भ्याक्सिन लगाऊ होइन अब जतिले प्राइभेट जबमा गर्दै गरेकोहरूले त गर्नु पऱ्यो नि त गाइस सो त्यस्तै हो यस्तो छ ओके छ फाइन छ पानी झरी छ यति हो होइन प्रब्लम भनेको र पनि अब मैले भन्नुको मतलब चाहिँ यो होइन कि अब पेन्डेमिक छ यस यु हेभ टु फलो द रुल्स होइन बट त्यस्तो स्ट्रिक्ट हुन्छ नि हाम्रो चाहिँ अब चेपारो पारिदिन्छ नि त अब केही अर्जेन्ट काम हुन्छ कोही बेला समटाइम्स यु मस्ट ह्याभ यु हेभ टु ब्रिङ मेडिकेसन्स फर यर प्यारेन्ट्स होइन त्यसै बेला पनि छिर्नु पाउँदैन हामी होइन सो त्यस्तो हुन्छ नि त त्यस्तो छ नि त सिचुएसन होइन हाम्रो तलतिरबाट चाहिँ कमान बस्ती गाउँ बस्तीबाट चाहिँ आउँदाखेरि चाहिँ तर बजारमा ओके छ त अन्त बजारमा हेर्नुहोस् त एभ्रिथिङ इज ओके सो बाटो अगाडि आइपुग्छु म हियर एभ्रिथिङ सिम्स नर्मल क्या एभ्रिथिङ सिम्स नर्मल नथिङ हेज ह्यापन टु दिस प्लेस क्या पेन्डेमिक चाहिँ छैन भन्दैछ गाइस छैन भने जस्तै छ गाइस सो त्यस्तो छ गाइस म यो दार्जिलिङको मार्केटको सिनारियो देखाउँदैछु गाइस अहिले घरि होइन सो बाटाबाट अलिकति यता चौक बजार भन्छ यसलाई चौक बजार आइपुगेको छु म सो अब यहाँदेखिको उता म गर्नु सक्दैन मेरो यो ऱ्यान्डम भ्लग एकछिनै एन्ड गर्छु गाइस म होइन टिल देन स्टे सेफ किप वाचिङ सागा ब्लग्स होइन प्लिज डु सब्सक्राइब लाइक सेयर कमेन्ट एन्ड सेयर विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली कि एउटा भ्लग दामी छ भनेर सेयर गरिदिनुहोस् होइन द्याट्स अल गाइस ओके I'll see you in my next vlog. Okay, bye bye guys.